तरकारीबाट एकदमै नसोचेको मुनाफा हुन्छ अर्को दुध पनि राम्रो पर्याप्त मात्रामा छ भने खोया बेचेर विभिन्न किसिमका दुधका परिकारहरू बेचेर दुध केही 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 त दुधैबाट पनि फाइदै हुन्छ अब त्यही त्यही देखेर हामीले त्यो गर्न खोजेका हो अब पनि त्यो पछिका दिनहरूमा पनि अब यो यो पेसा त हामी छोड्ने त होइन अब एकाध साल हामीलाई प्रारम्भिक चरणमा अलिकति अप्ठ्यारो नै भयो मलाई त त्यो गाईमा त त्यस्तै लाग्यो त्यो छाडाहरू म स सङ्कलन गरेर हामीलाई बिक्री गरेँ जस्तो लाग्यो एक एकचोटिमा दस लिटर दुध खोजिया थियो भने अहिले आएर हामीसँग त एक गाईमा एक लिटर पनि छैन अहिले हामीसँग दसवटा गाई छ चा, छवटा भैँसी एउटा राँगा अनि छवटै पाडा छ अनि बाछा बाछी नौवटा पच्चिसवटा बाच् मध्ये तिनवटा मात्रै अलिकति चार पाँच लिटर दिने आयो अरू त एक लिटर दुई लिटर त्यस्तो दिने आए आए कोही त दिनै नदिने रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म कृष्ण बुढाथोकी र मलाई क्यामेराबाट साथ दिइरहनु भएको छ यमलाल लामाले यति बेला हामी डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको वडा नम्बर दुई मौराणा भन्ने ठाउँमा छौँ आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईँलाई यहाँनिर विगत तिन वर्षदेखि सञ्चालनमा आएको दिपक कृषि तथा पशुपन्छी फार्म प्रालीको बारेमा जानकारी गराउन गइरहेका छौँ र यस फार्मका सञ्चालकद्वय नारायण दत्त जोशी र मैना जोशी आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ विशेष गरेर उहाँहरूले यस ठाउँमा कसरी गाई भैँसीको पालन गरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी सम्वाद गर्नेछौँ र गाई र भैँसीको असल नस्लको छनौट गर्न नजान्दा अथवा गाई भैँसीको छनौट गर्न नजान्दा किसानहरू कसरी ठगिने गर्दछन् र कसरी पीडामा पर्ने गरेका छन् भन्ने विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ यसैगरी यो ठाउँमा गाई भैँसीको दुधको बजार कस्तो छ यसैगरी यहाँको स्थानीय निकायले किसानलाई हेर्ने दृष्टिकोण किसानले कस्तो पाएका छन् भन्ने लगायतका विषयमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ आउनुहोस् यस फार्मका सञ्चालकद्वय मैना जोशी र नारायण दत्त जोशीलाई कार्यक्रममा स्वागत गरौँ तपाईँहरू दुबैलाई कार्यक्रममा स्वागत छ नमस्ते नमस्ते धन्यवाद सर्वप्रथम तपाईँले यस्तो दुर्गम जिल्लामा आएर यो किसानहरूको मार्ग मिडिया मार्फत सरोकारलाई पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद तपाईँहरूले यो गाई भैँसी पालन गर्नुभएको ठ्याक्कै तिन वर्ष भइसक्यो होइन तिन वर्ष लगभग लगभग भयो तिन वर्ष पुग्यो दाईबाट बुझ्न चाहन्छु म गाई भैँसी पालन गर्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो अनि अहिले अरू कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ मैले यो कार्यक्रम त सुरु न सुरुदेखि मैले मेरो पैँतिस सालको जन्म मेरो एकदमै गरिब परिस्थिति भएको कारणले मैले सुरुवातदेखि मैले बाह्र सालदेखि मैले काम गरेँ पहिला यो बजारमा एउटा ठेलागाडीमा फलफुल त्यो तरकारी बिक्री गरेँ त्यो गर्दा गर्दै अलिकति पैसा आर्जन गरेर अनि बाइकमा मैले डोटी जिल्लाको छेती नदीबाट माछा मा लिएर बजारमा बिक्री गरेँ त्यहाँबाट मैले गाडी गाडी खरिद गरेँ गाडीमा पनि एक दुई गाडी चलाएँ लक अब अहिले लकडाउनको कारणले गाडीमा अलि कमाइ घट्यो कमाइ घट्यो अब केही अरू व्यवसाय गर्नुपर्छ भनेर अरू व्यवसायमा के गरौँ भन्दा अब कम्तीमा सामानलाई पनि केही दिएर आफ्नो नाम चल्छ कि आफ्नो कम्तीमा परिचित हुनलाई पनि यो नाई नाई मैले यो व्यवसाय गर्न चाहेको दिदी त नै नै हुनुहुन्थ्यो म त म त पहिलेदेखि मैले यही पशुपालन सम्बन्धी नै काम गरेँ तर हाल गएर अब उहाँको पनि अलिकति यो गाडी व्यवसायले लकडाउनले देशको परिस्थितिले विभिन्न कारणले गर्दा गाडीको किस्ता नै डुब्ने अवस्थामा पुगियो अब त्यो व्यवसायलाई अलिकति केही परिमार्जन गर्ने उद्देश्यले हामी दुइटैको सल्लाह भयो सल्लाह भइसकेपछि अब के गर्ने के गर्ने भन्दा अब विदेश गए पनि केही पनि नहुने अब हामीले भन्यौँ आफ्नै देशमा कसै मान्छेको पनि हित पनि हुन्छ एक दुईजना रोजगार पनि पाउँछन् हाम्रो पनि उन्नति हुन्छ भनेर हामीले यो पशुपालनतिर र कृषि व्यवसायतिर लाग्यौँ भनेपछि घरमा पहिला पनि केही गाई भैँसीहरू पहिले पहिले पनि थियो एउटा दुइटा एउटा दुईवटा अब यो व्यावसायिक रूपले गरिएको थिएन एउटा दुईवटा बाख्राहरू एउटा दुईवटा पशुहरू थियो सुरुमा तपाईँले जुन गाईहरू ल्याउनु भएको थियो जुन भैँसीहरू ल्याउनु भएको थियो तपाईँहरू ठगिनुभएछ होइन हजुर दुध नदिने एकदमै थोरै दुध दिने चाहिँ गाई भैँसी तपाईँहरूलाई परेको रहेछ यसबाट तपाईँहरू धेरै पीडामा हुनुहुन्छ यो घटना अलिकति सेयर गरिदिनुहोस् दाईबाट त्यसमा हाम्रो नै कमजोरी हो भन्नुपर्छ मैले ऊ गर्दाखेरि हाम्रो नै कमजोरी हो कम्तीमा त्यो गाई बैसी ल्याउने बेला कम्तीमा अलिकति लगानी लाग्यो भने दुई दिन दुई छाक दोएर मात्रै पर्ने कम यो बिक्री गर्ने मान्छेहरूले के गर्छन् भने आफू नाफा खानलाई एक छाक कम धोएर पनि एक छाकमा बढी देखाउने गर्छन् यस्ता मान्छेबाट अलि बज्नुपर्छ भन्ने ऊ हो मेरो तपाईँले कहाँबाट ल्याउनु भएको थियो भैँसीहरू गाईहरू कहाँबाट गाई ल्याउनु भएको थियो तपाईँले सबै लोकल गाई ल्याउनु भएको छ मुर्रा भैँसी भनेर पनि ल्याउनु भएको रहेछ तर दुध चाहिँ एकदमै कम रहेछ यहाँको मौसमले त्यस्तो गरेको हो कि वास्तवमै दुध कम दिने गाई भैँसी परेका हुन् तपाईँलाई होइन हामीलाई मुर्रा कम्तीमा सात न सातदेखि दस लिटर भन्छ लिटर दिन्छ भनेर मुर्रा मुर्रालाई भनेको हो गाईलाई कम्ती पनि सात आठ लिटर दिन्छ भनेर ल्याएको अनि मौसम त लगभग सेम सेमै हो तर तिनीहरूले त्यो छाडा गोरु हो कि गाई वस्तु लिएर हामीलाई त्यो उ, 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 उ गरिदियो भनेपछि यो तराई बेल्टमा विशेष गरेर जुन छाडा गाई गाईबस्तुहरू छोडिने गरिन्छ त्यही छाडा गाई गाईबस्तुहरू चाहिँ सङ्कलन गरेर तपाईँहरूलाई बेचिएछ मलाई त त्यो गाईमा त त्यस्तै लाग्यो त्यो छाडाहरू म सङ्कलन गरेर हामीलाई बिक्री गरे जस्तो लाग्यो जुन रूपमा जुन सोचेर गाई ल्याउनु भएको थियो त्यो रूपमा दुध चाहिँ प्राप्त भएन कम्तीमा कम हामीले एउटा गाईमा दस लिटर एक एकचोटिमा दस लिटर दुध खोजिएको थियौँ भने अहिले आएर हामीसँग त एक गाईमा एक लिटर पनि छैन त्यस्तो अवस्था छ यहाँको क्लाइमेटले अथवा यहाँको जुन चिसोपना छ यहाँको त्यसले पनि प्रभाव पारेको हो कि खानाहरूमा चाहिँ अभाव भएको हो कि प्रोटिनको कमी भएको हो कि घाँसहरूको पर्याप्त पूर्ति हुन नसकेको हो कि ती कारणहरू हुनसक्छन् कि वास्तवमै नस्लमै अलिकति कमजोरी भएको गाई परेछ तपाईँले यसमा त अलिकति हामीले त्यसमा सोध्नुपर्ने हुन्छ यो चिसोको कारणले अलिकति दुध त घटाउँछ नै हामी गर्मी गर्मी मौसमबाटले यहाँ हावापानीमा भिजिन्जेल अलिकति दुध त अलिकति त दु त्यो त्यो कारण पनि हो अरू त दाना दानासाना त हामीले त्यहाँभन्दा नै बढी दिइरहेछौँ दैनिक रूपमा एक गाईलाई हामीले दाना दुई किलो चोक्कर दुई किलो अनि ब्राउन दुई किलो दिएर दाना त पर्याप्त मात्रामा दिइरहेछौँ त्यसरी गा, नै घाँसहरू पनि दिइरहेको छौँ अहिले तपाईँसँग कतिवटा गाई कतिवटा भैँसी छन् अनि बाछा बाछी पाडापाडीहरू कतिवटा छन् अहिले हामीसँग दसवटा गाई छ छ छवटा भैँसी एउटा राँगा अनि छवटै पाडा छ अनि बाछा बाछी नौवटा सबैको गरेर गाई भैँसीको सबैको गरेर दुध चाहिँ कति लिटर उत्पादन हुन्छ एक दिनमा दुध लगभग सत्र लिटर हुन्छ सत्र लिटरमा साठी लिटर हामीले बजार बिक्री गरेका छौँ दस लिटर जति यो गाउँमै बिक्री गरेका छौँ भने दस लिटर जति आफू खाइन्छ बजार मूल्य कस्तो पाउनु भएको छ बजारको अवस्था खासै छ भने तपाईँको भन्ने हो भने काठमाडौँमा कम्तीमा यो दाना चोकर ब्राउन पनि कम्तीमा सस्तो पाउँछ भने त्यहाँ सय रुपियाँ लिटरमा दुध छ भने यहाँ साठी रुपियाँ लिटरमा मात्रै दुध गइरहेको छ बजारको भाउ खास दर रेट खासै ठिक छैन भने तपाईँ के हुन्छ भने अहिले त खपत भइरहेछ अहिले हिउँद र तपाईँको जेठ भइसकेकोमा त खपत हुन्छ बर्खामा त घर घरमा पुर्याइदिन्छन् त्यही भएर म त दुधै खपत गर्न अप्ठ्यारो भइरहेको छु दिदीले भनिदिनु होला तपाईँका गाई भैँसीमा हजुर के कस्ता चाहिँ समस्याहरू देखिएका छन् यिनीहरूको स्वास्थ्य अवस्था चाहिँ के छ यहाँको क्लाइमेट गाई भैँसी गाई भैँसीहरूमा एकदमै समस्या आइरहेछ अब कोही बिमारी पनि धेरै छन् अर्को तिनीहरूको जुन दुने थुनाहरू छन् तिनीहरू प्रत्येक थु गाई भैँसीको फुटे जस्तो भएर दुनलाई समस्या भइहाल्छ अर्को अब बिमारी पनि कहिले के कहिले के गोरुहरू बिमारी भएर एकदमै तनावमा छौँ भनेपछि स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन छैन स्वास्थ्य अवस्था पनि छैन अब हेर्ने हेर्ने निकायले पनि खासै त्यति राम्रो तरिकाले हेरिदिया पनि छैन त्यसरी अलिकति गर्ने मान्छेलाई प्रोत्साहन दिएर या कुनै कुरा केही सल्लाह दिएर त्यस्तो गर्ने गरे पनि खासै त्यति छैन सुरुमा तपाईँहरूले नगरपालिकाको सहयोगमा गाई ल्याउनु भयो होइन होइन हजुर अनि त्यसमा चाहिँ कसले कति कति पर्सेन्ट लगानी गर्नुभयो तपाईँले कति गर्नुभयो नगरपालिकाले कति लगानी गरिदिएको यसमा हामीले गाई कमाउने गाईहरू गाई पच्चिसवटा ल्याएको थियौँ पच्चिसवटामा सिक्सटी पर्सेन्ट साठी पर्सेन्ट नगरपालिकाको चास चालिस पर्सेन्ट हाम्रो लगभग बाह्र लाख रुपियाँ नगरपालिकाको छ भने दस लाख रुपियाँ हाम्रो लगानी भएको छ अब भनेपछि यो जुन लगानी भयो यो चाहिँ लगभग लगभग अब नोक्सानीको अवस्थामा पुगिसकेको छ यो त डुबिसक्यो अब नक्सानी मात्रै होइन डुबिसक्यो त्यो त अब फेर त हुने चान्सै भएन तपाईँले ल्याएका पच्चिसवटा गाई मध्ये अरू गाई चाहिँ कहाँ पुऱ्याउनु भयो कहाँ लानुभयो अरू गाई त कसैलाई फ्री त्यत्तिकै दिए दोनलाई कति कसैलाई दिए कति कसैलाई दिए दुई चारवटा मरे त्यो आएका पच्चिसवटा गाई नै दुध दिने गाई आएका रहेछन् पच्चिसवटा मध्ये तिनवटा मात्रै अलिकति चार पाँच लिटर दिने आए अरू त एक लिटर दुई लिटर आधी लिटर त्यस्तो दिने आए कोही त दिनै नदिने आए यता ल्याइसकेपछि ब्याएर आ, एक लिटर पनि दिएन कुनै गाईले त अहिलेसम्म करिब पन्ध्रवटा गाई चाहिँ तपाईँले बाँडिसक्नुभयो सित्तैमा एउटा मर्यो अब यी भएका गाईहरूलाई चाहिँ के गर्नुहुन्छ त यिनीलाई यीलाई यिनलाई अब चाहिँ खुवाएर त्यत्तिकै राखिरहन पनि तपाईँलाई गाह्रो छ हरेक महिना म नोक्सानीमा गइराखेको छु यिनीहरूलाई चाहिँ दाना भुसा खुवाउने मलाई हम्बे हम्बे परिसकेको अवस्था छ दुध कम छ अब त्यत्तिकै पालेर धर्म गरेर राख्नु मात्रै पनि गाह्रो भइसकेको अवस्था छ भन्दै हुनुहुन्थ्यो अब यसलाई के गर्ने भने कुनै गरिब बुद्धलाई फ्रीमा पाल्न चाहने मान्छेलाई फ्रीमा कम्तीमा टाढा लैजानुपर्ने छ भने ढुवानी सहितको भाडा दिएर यसलाई बाँडेर अनि यसमा राम्रो खाले उन्नत जातको होलस्टेन भन्ने गाई हालेर यसलाई उत्पादन बढाउने भन्ने हुन्छ अब यी सबै लोकल गाईहरू चाहिँ हटाउनुहुन्छ तपाईँ लोकल गाई सबै हटाइन्छ अहिलेलाई तिनवटा राखेर त्यो बिस्तारै अरू होल थपेर अहिले फोममा दुध सट्टै घटाउ गाटा, घटाउनुभन्दा अलिकति दुध नको मार्जिन राखेर अरू गाई हटाएर पछि अरू ल्याएर मात्रै तिनै तिनवटा पनि हटाउने भन्ने सुरुमै यो अध्ययन गरेर विभिन्न फार्महरूमा पुगेर विशेषज्ञहरूसँग छलफल गरेर यो खालको निर्णय लिनुभएको थियो भने तपाईँ सायद आज यो नोक्सानीमा यो घाटामा पर्नु हुँदैन थियो होला अरूलाई के भन्नुहुन्छ तपाईँ त्यो त मैले त्यो त मैले आफूले कमजोरी गरेँ गरेँ अरूलाई पनि मैले के भन्न खोज्छु भने कुनै पनि काम गर्नलाई कम्तीमा पन्ध्र दिन बिस दिन अध्ययन गरेर कुनै काम पनि गर्दा अध्ययन गर्यो भने त्यो सक्सेस हुन्छ सक्सेस भयो भने आफू सक्सेस भइहाल्छ कसैले त्यसरी मेरो जसरी गऱ्यो भने तिनी पनि डोक्छन् तिनीहरूलाई के भन्न चाहन्छौँ भने कम्तीमा कुनै पनि काम गर्दाखेरि गाई गाई पालन गर्नु छ भने कम्तीमा गाई ल्याउनलाई जाने बेला दुई दिन त्यहाँ बसेर दुई छाक धोएर गाई कति दिन छ त्यहाँ ठग्ने पनि गर्छन् ठगने था, कसरी गर्छन् भने तपाईँको हामी एकचोटि मात्रै हेर्छौँ गाईको दुध एकचोटि ठ्याक्कै आउँछौँ भनेर त्यहाँ खबर गर्छौँ गर्ने बेला तिनीहरू एक टाइमको नदोएर राखिदिन्छन् त्यो न नदोएर दिने भनेको दुई टाइमको दुध हो दुई टाइमको हामी देख्ने बेला दस लिटर देख्ने भयौँ अनि यहाँ ल्याउँदाखेरि पाँच लिटर मात्रै देखिने भयो त्यस्तो हुने भयो त्यही भएर सजग भएर मजाले अध्ययन गरेर मात्रै यो यो काममा आउनु भन्न चाहन्छु सबैलाई गाई भैँसीको छनौट गर्दा उन्नत जातको गाईहरू छनौट गरौँ कम दुध दिने गाईको छनौट नगरौँ नत्र भने मेरो जस्तै नोक्सानी तपाईँहरूले पनि बिहोर्नुपर्छ भन्न चाहनुहुन्छ हजुर हजुर एकदम त्यही हो तपाईँको फार्म संरचना अनि यो सम्पूर्ण लगानी सबै हेर्दाखेरि अहिलेसम्म कति पुग्यो हाम्रो लगभग एक करोड पचास साठी लाख रुपियाँ पुगेको छ यति धेरै लगानी गरिसक्नु भएको छ यो ठाउँमा होइन हजुर अब अब त लगानी गर्न पनि सकिरहेको छैन सर दुई पर्सेन्ट तिन पर्सेन्टको ब्याजको पैसाले लगानी गरियो अब उत्पादनको उत्पादन, उत्पादन न्युन छ अब लगानी गर्न सक्ने अवस्था नभएर काम त्यत्तिकै थन्क्याएर राखेको छु अब अब सरकारले लोन बनाइदिने आशमा थिए अब त्यो पनि बन्द छ अब त्यही भएर अब यो बाख्राको भयो यो गोदाम यो त्यो गाजो पराल तिनीहरू त्यो गाईको घाँस राख्ने गोदाम पनि त्यत्तिकै रह भइरहेछ त्यो अब लगानीको कमीले गर्न सकिया छैन त्यो पनि स्थानीय निकायले केही सहयोग स्थानीय निकायले संरचनामा अहिलेसम्म कसैले पनि केही पनि हेरिया छैन सुरुमा गाई किन्ने बेलामा चाहिँ चाहिँ अनुदानमा त्यति गाई त्यति गाएको हो गाई गायकमा पनि त्यसरी फसियो अनि अब यो संरचनामा त कसैले केही पनि कसैले आइडिए पनि दिएको छैन आफ्नै किसिमले त्यो आफ्नै लगानीमा आफ्नै सोचले गराइसकिया हो अब गर्न सकिने अवस्था पनि छैन सरकारले लोन नदिन्जेलसम्मको लागि तपाईँहरू सरकारबाट बाँकी काम अगाडि बढाउ बढाउने र अझै यो संरचनालाई अझै राम्रो किसिमले चलाउने र रा, राम्रो अझ केही काम थप्ने भन्ने हाम्रो सोच कतिजना कर्मचारी राख्नु भएको छ अहिले चारजना कर्मचारीहरू राखेका छौँ तिनीहरूलाई पाल्न र तिनीहरूलाई तलब दिनु पनि धौ छ त्यस्तो भइरहेको छ गाईलाई पनि हुर्काउनु बढाउनु पर्यो कर्मचारीलाई पनि पाल्नु पर्यो तलब दिनु पर्यो अहिलेको अवस्थामा एकदमै लगभग चालिस पचास हजार रुपियाँ मासिक लस भइरहेछ यहाँ तपाईँहरूले के के निर्माण गर्नुभएको छ जस्तो गाईको चाहिँ अब यो गोठ हामीले देख्यौँ होइन भैँसीको एउटा छुट्टै छ गाईको छुट्टै छ तपाईँहरूले यहाँ अरू जस्तो अब के के गर्दै हुनुहुन्छ यहाँ गडेउली मल पनि यसमा गणेउला मल पनि गर्ने हाम्रो के छ भने हामीले पच्चिसवटा गाई बान्नालाई ऊ गोड निर्माण गरेका छौँ पन्ध्र सोह्रवटा भैँसी बान्नलाई गोड निर्माण गरेका छौँ अनि लगभग सयवटा बाख्रा बाल्ने भन्ने त्यो त्यसको लागि गोठको लागि तयारीमा छौँ अनि एउटा त्यो गौत्र सङ्कलन सङ्कलनको लागि टङ्की बनाएको छौँ पानीको टङ्की बनाएछौँ अनि कर्मचारीलाई बस्ने कोठाको व्यवस्था गरेका छौँ टोयलेट बनाएछौँ अनि थप अब यो गोदाम बनाउने उसमा छौँ लगभग यसमा सबै त्यो मुर्गा पालनदेखि सबै काम नमुना फर्म बनाएर यसलाई लगभग आठ दस करोडको लगान लगाएर यसलाई सात नम्बर प्रदेशकै नमुना फर्म बनाउने लक्ष्य राखेर अगाडि बढायो तर सुरुमै तपाईँलाई जुन किसिमको चाहिँ नोक्सानी भयो भइराखेको छ यसले तपाईँलाई अझै पनि अगाडि बढ्न चाहिँ गरेको छैन अझै पनि आठ विश्वास रुकावट त हामी गर्ने नै होइन सर अब यो ब्याङ्कले लोन पनि अनुदानको त कुरो छोडौँ ब्याङ्कले लोन पनि हाम्रो गराइदियो भने हामी अब यो यो पेसा त छोड्ने त होइन बरु एक दुई साल घाटा लागोल घाटा लाग्ने हो तर अब निरन्तरता निरन्तरता नै दिइन्छ त्यसलाई Mm -hmm. मेरो बानी के छ भने कुनै पनि काम गर्दाखेरि म दस हजार भयो भने म एक लाखको काम गर्छु <coughs> एक लाखको काममा पनि घाटा भयो भने त्यो कामलाई निरन्तरता दियो भने दिएर अहिलेसम्म मैले जिरोदेखि लगानी गरेर म यहाँसम्म पुगेका छु म सक्सेस छु त्यही भएर म योबाट एकदम सक्सेस हुन्छु मलाई म सिकाइमा छु सिकाइ सिकाइको क्रममा घाटा भयो भने अब म अबको एक वर्षमा यसबाट एकदम प्रफिट लिन सक्छु भन्ने आशा गरेको गरेछ तपाईँको फार्म नजिकै अर्को जुन आलु खेतीहरू पनि गर्नु भएको छ होइन त्यहाँ पनि अरू केही -के टनेलहरू बनाउने कम्तीमा तिस पैँतिसवटा टनाल बनायो भने कम्तीमा यस्तो सितारोमा पनि यहाँको टमाटरहरू फल्छ बाह्रै बाह्रै महिना तरकारी लगाउनु पायो भने त्यसबाट पनि धेरै मुनाफा लिन सकिन्छ भन्ने हो अहिले तुसारो परिराखेको छ होइन जाडो महिनामा त एकदमै तुसारो पर्दो रहेछ यहाँ हामीले दृश्यमा ब्याकग्राउन्डमा पनि देखाइराखेका छौँ देखिरहनु भएको छ होला दर्शकहरूले पनि यो जुन गोठको संरचना छ यो गाई चाहिँ भैँसीका लागि कत्तिको उपयुक्त संरचना छ यो गोठ कस्तो खालको छ यो गोठले अलि अलि सिकाएको क्रममा सिकाएको क्रममा भयो पहिला हामीले के गर्नुपर्ने भने पहिला बाहिरबाट त्यो सेमेन्टको प्लस्तर गरेर भित्रबाट माटोले पोध्नु पर्ने रहेछ अलिकति त्यसमा उभयो अहिले पनि हामीले माथिबाट त्यो खर छर राखेर रा। लगभग ठिकै अवस्थामा राखेका छौँ यो ठाउँमा के सम्भावना देखेर यहाँले यति धेरै लगानी गर्ने निर्णय गरिरहनु भएको छ सम्भावना त छ सर पर्याप्त छ अब दुध दुध बेचेर तरकारी तरकारी खेती गऱ्यो भने तरकारी त जति पनि यहाँबाट बाहिर जा गइहाल्छ तरकारीबाट एकदमै नसोचेको मुनाफा हुन्छ अर्को दुध पनि राम्रो पर्याप्त मात्रामा छ भने खोया बेचेर विभिन्न किसिमका दुधका परिकारहरू बेचेर दुध केही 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 त दुधैबाट पनि फाइदै हुन्छ अब त्यही त्यही देखेर हामीले त्यो गर्नु खोजेका हो अब पनि त्यो पछिका दिनहरूमा पनि अब यो यो पेसा त हामी छोड्ने त होइन अब एकाध साल हामीलाई प्रारम्भिक चरणमा अलिकति अप्ठ्यारो नै भयो अहिले तपाईँहरूले के के खुवाएर हुर्काइरहनु भएको छ गाई भैँसी के के दिनुहुन्छ खानामा चाहिँ खानामा हामीले दुईचोटि पानी गरम गरेर दिइरहेछौँ बिहान साँझ अनि त्यसमा ब्राउन राखेका छौँ अनि चक्कर राखेछौँ दाना त्यत्तिकै भिजाएर दाना दिने बेलामा त्यो दाना पनि छु अनि अरू घाँसहरू घाँसहरू अहिले हरियो त छैन यसो यस्तो तुसारोमा घाँस त कहाँबाट ल्याउने अरू त्यो सुक्खा घाँस जसो पराल अनि गाजो भन्छन् यता गाजो त्यस्तो चाहिँ छु यो विभिन्न घाँसहरू लगाउन सकिन्छ होइन गाई पालन गर्ने चाहिँ भैँसी पालन गर्ने किसानहरूले लगाउने पनि गर्नुहुन्छ गाई भैँसी पाल्नुभन्दा अगाडि आफ्नै आफैले व्यवसायिक रूपमा घाँस खेती पनि गर्ने गरेका छन् आफ्नो फार्मको लागि भए पनि तपाईँहरूले चाहिँ घाँस खेती गर्नुभएको छैन घाँस खेती हामीले लगभग दस रोपनीमा गरेका छौँ तर यो शीतलो शीतलोकको कारणले यहाँ अहिले अहिले हुँदैन क कम्तीमा कम फागुन लास्टतिर मात्रै हुन्छ लगभग दस टोपनीमा त्यो घाँस पनि लगाइरहेको छौँ ए अहिले पनि सकेको छ ओसाहारोको कारण अहिले हुँदैन हुर्किन सकेका छैन

र तिनीहरूलाई अब म त्यो खानेकुरा सबै चिज चाहिँ एकचोटि बिहान नौ बजेतिर खुवाउँछु अनि तिनीहरूलाई अलिकति आजभोलि चिसोको समय भएनाले अब बाहिर बाँधेर घाम त पाउने काम पनि गरिरहेछौँ अनि त्यसपछि दिउँसो पनि अलिकति मल फाल्नु पर्ने हुन्छ दिनको दुई तिनचोटि त मल फाल्छौँ mm -hmm. अनि दिउँसो दुई तिनचोटि तिनीहरूलाई खानेकुराको पनि व्यवस्था गरिहाल्छौँ mm -hmm. पछि साँझ अझ तिनीहरूलाई तिन बजेतिर अझ दुहने काम गरेर अझ तिनीहरूको मल फाल्ने कामदेखि तिनीहरूलाई खानेकुराको व्यवस्थापन गरेर साँझसम्मको यसरी नै

के के गर्नुहुन्छ यहाँ म फार्ममा त लगभग दिनको दुईचोटि पुगेकै हुन्छु मेरो अरू काम पनिहरू छ अरू काम गाडी लाइनमा पनि अलिकति गाडी गाडी पनि अरू चलाउँछन् अरू हेर्छन् हेर्न त त्यही पनि कति बेला के कस्तो छ त्यो भनेर गाडीमा पनि उ गर्छौँ अनि रानेतिर पनि अलिकति क्रियाशील नै छौँ अरू अलिअलि ठेकापट्टातिर पनि लागेकै छ बजारमा दुध लाने काम पनि तपाईँले गर्नुहान साझा मैले नै छु मैले बाहिर भए टाइममा मेरो दाई हुनुहुन्छ दाइले अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ भोलिका दिनमा यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ अनि तपाईँका भावी लक्ष्यहरू के के छन् अघि नै भनिसक्नुभयो यो सुदूरपश्चिमकै नमुना फार्मका रूपमा चाहिँ यो दीपक कृषि तथा पशुपन्जी फार्मलाई हामी स्थापित गर्नेछौँ यो तपाईँको जुन एउटा अडिक रहेको छ यसमा चाहिँ हामी धेरै धेरै खुसी पनि छौँ यो ठाउँमा तपाईँले जुन प्रयास गर्दै हुनुहुन्छ यसले पक्कै पनि सार्थकता पाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ अब कसरी अगाडि बढ्नुहुन्छ त अब यसमा के छ भने हजुरको यो गाईमा अहिले ठगियौँ अब गाई गाईमा होलस्टेन गाई कम्तीमा गाई गाई। एक गाईले बाह्र तेह्र लिटर एक टाइममा दिने गाई कम्तीमा दसवटा पाल्ने अहिलेको लागि पछि त पछि बढाउँदै गरौँला यसको लक्ष्य त पाँच सय लिटर दुध उत्पादन गर्ने हो पछि बढाउँदै गरौँ होला अहिले दसवटा गाई राख्ने पहिला चेक गरौँ होइन चेक गरौँ अहिले अहिले पाँचवटा राखेर रा। चेक गरौँ पाँचवटाले कति दिन छ यहाँको मौसम हावापानीमा कति सक्सेस हुन्छ त्यो हेरौँ त्यो हेरिसकेपछि त्यो बढाउँदै गर्दा त लगभग पाँच छ लिटर दुध गाई र भैँसी गाई दसवटा पाँचवटा पाँच हालौँ भने अहिले भैँसी पाँचवटा यो पनि चेन्ज फेन्ज गरेर पाँचवटा राम्रो त्यो अर्ना जातको भैँसी ल्याउने भन्ने छ त्यो पनि स्विट भयो भने पछि पन्ध्र सोह्रवटा हामीले अलरेडी खोर बनाइसकेका छौँ पच्चिसवटा गाईको खोर बनाइसकेका छौँ पच्चिसवटा गाई र पन्ध्र सोह्रवटा भैँसी पाल्ने अहिले तत्कालको लक्ष्य हो पछि भविष्यमा हेर्दै जाउँ के कस्तो हुन्छ त्यसरी नै अगाडि बढ्ने भन्ने ऊ छ यीको बाख्रा पालन गर्ने तरकारी खेती गर्ने बनाउने पालन गर्ने लक्ष्यहरू छन् बाख्रा बाख्राको लागि लगभग तयारी भइरहेछ बाख्रा धेरै ठाउँमा हेरि पनि छ कि अहिले त अध्ययन गरेर मात्रै ल्याउने भन्ने हो अध्ययन नगरेको कारणले अहिले फसियो अब पछि पनि यसरी नफस्यौँ भन्ना लागि कुनै चिज पनि गर्नको लागि कुखुराको पनि अध्ययन गर्ने त्यो बदेल बाल्ने भन्ने छ बदेलको पनि अध्ययन गरेर ल्याउने अनि त्यो यो गाईको पनि पुरै अध्ययन गरेर ल्याउने कम्तीमा पाँच दिन बस्यो भने एक फर्ममा पाँच दिन बस्यो भने त्यो अध्ययन गरेर मात्रै ल्याउने अध्ययन नगरी गर्दाखेरि जुन एउटा आज जुन पीडामा तपाईँहरू हुनुहुन्छ अब यो पीडा फेरि नदो नदोरियोस् भनेर चाहिँ अब जे गर्नुहुन्छ सबै अध्ययन गरेर मात्रै अध्ययन गरेर मात्रै गर्ने निर्णयमा हुनुहुन्छ अनि तपाईँहरूलाई अब स्थानीय सरकारले प्रदेश सरकारले कस्तो खालको चाहिँ सहयोग गर्यो भने अझै सजिलो हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ ऋणको कुरा त गर्नुभयो होइन अब अलिकति चाहिँ एउटा हुन्छ नि स्थानीय निकायसँग यहाँको चाहिँ प्रदेश सरकारसँग अलिकति आशा राखिएका के के छन् <क्षावित> अलिकति अब स्थानीय सरकारले अलिकति सपोर्ट के अब फर्महरू गर्न चाहने किसानहरूलाई अलिकति केही प्रोत्साहन भयो यो काम गर्नलाई यतिको अलिकति तिन किसानहरूलाई केही पनि राहत दिइदियो भने अलिकति तिनीहरूको नैराश्यता नभएर अलिकति तिनीहरूलाई प्रोत्साहन हुन्छ प्रोत्साहन भयो भने आफूलाई पनि कसो कि नगरौँ भन्ने अवस्थामा पुगे मान्छे पनि केही गरे यस्तो हुँदो रहेछ भन्ने आफूलाई पनि अलिकति आँट आउने के त्यस्तो हुन्थ्यो र अब प्रदेश सरकारले पनि अहिलेसम्म त सर खासै हामीले तिनीहरूबाट केही पनि त त्यतिसम्म केही पनि उभएको छैन अब अब, अब आज त छ कतिको सक्सेज हुन्छ अहिले पनि अहिलेसम्म केही पनि भएको छैन उहाँबाट mm -hmm. त्यति नगरपालिकाबाट पाउने भनेको त्यही गाईमा मात्रै हो अलिकति अनुदान अरू यो संरचनाहरूमा तिनीहरूमा र समय समयमा विभिन्न बिध्न बाधाहरू विभिन्न अब समस्याहरू त धेरै आए र अब अहिलेसम्म अरू अरूबाट केही पनि त्यस्तो भए छैन तर आशमा छु अझै पनि के हुन्छ mm -hmm. कहीँबाट केही कसैले साथ र सपोर्ट गरिदेला भन्ने आश लिएकै छौँ हुन्छ तपाईँहरूको यो दिपक कृषि तथा पशुपन्छी फार्मको आगामी भविष्यका लागि हामी धेरै धेरै शुभकामना दिन दिन चाहन्छौँ फार्मको प्रगति होस् चाहिँ जुन लक्ष्य राखेर तपाईँहरू अगाडि बढिरहनु भएको छ यसले एउटा चाहिँ साँच्चीकै नमुनाका रूपमा काम गर्न सकोस् सुदूरपश्चिमको एउटा नमुना फार्मका रूपमा यसलाई स्थापित गर्ने भन्ने जुन तपाईँहरूको उद्देश्य छ त्यो सार्थक होस् यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिँदै हामी छुट्छौँ दुवैलाई धन्यवाद नमस्ते